स्वागत अनि धेरै स्वागत छ यहाँ सम्पूर्णलाई कल कान्तिपुरमा। सो हामी लाइभ आइसकेका छौँ अनि तपाईहरुले अहिलेको समयमा कान्तिपुर टेलिभिजन आफ्नो टिभी सेटमा टक्क पारेर लगाइराख्नु भएको छ भने यस तपाईहरुले हामीलाई लाइभ हेरिराख्नु भएछ। हरेक दिन चाहिँ आज पनि 5 बज्न साथ हामी लाइभ आएका छौँ कल कान्तिपुर लिएर मी नीलम चन्द एन्ड द एन्टायर टिम अफ कल कान्तिपुर। सो यस डेफिनेटली अब युजुअली कुनै पनि अब मिडियाको कामहरुमा जुन यहाँले चाहिँ क्यामेराको अगाडिको फेस देख्नुहुन्छ, सो उहाँलाई त्यो कार्यक्रम त्यो प्रोग्रामप्रति धेरै जस्तो चाहिँ उहाँलाई नै अब कनेक्ट गरिने सम्झिने गरिन्छ। तर जुन बिहाइन्ड द क्यामेरा बिहाइन्ड द सिनको टिम रहेको हुन्छ, दे आर द मोस्ट इम्पोर्टेन्ट वान, द मोस्ट स्ट्रङ्गेस्ट वान। सो उहाँको जुन कन्ट्रिब्युसन रहेको हुन्छ कुनै पनि सो कुनै पनि प्रोग्राम कुनै पनि इभेन्टलाई सक्सेसफुल बनाउनको लागि। सो आजको एपिसोड चाहिँ हाम्रो एन्टायर टिम अफ कल कान्तिपुर, हाम्रो बिहाइन्ड द क्यामेरा बिहाइन्ड द सिनको टिमलाई थ्याङ्क यू सो मच भन्दै स्टार्ट गर्न चाहन्छु। बिकज डेफिनेटली उहाँहरूलाई पनि हामीले समय समयमा सम्झिराख्नुपर्छ। बिकज यस हाम्रो भ्युवर्सहरूलाई पनि थाहा होस् त होइन कि नीलम चन्द सागरिका दुईजना मात्रै भएर कल कान्तिपुर लाइभ आउन सक्दैन, उहाँहरू भएर मात्रै कल कान्तिपुर रमाइलो हुन सक्दैन। हाम्रो टिम नै भयो भने मात्रै कल कान्तिपुर हरेक दिन लाइभ आउन सक्छ, होइन त गाइज? सो पक्कै पनि सो यो कुरा यहाँहरूलाई पनि लाग्छ होला। सो यस विथ दिस नोट आजको कल कान्तिपुरको एपिसोड हामी स्टार्ट गर्न चाहन्छौँ। सो थर्सडे, सो ह्यासट्याग थ्रोब्याक थर्सडे पनि हामीले आजभोलि भन्ने गर्छौँ। बिकज सोसियल मिडियाको जमानामा सामाजिक सञ्जालको जमानामा धेरै नयाँ नयाँ कुराहरू हामीले सिकिरहेका हुन्छौँ, होइन? सो त्यसमा पनि धेरै ट्रेन्डहरू चल्ने गर्छ। सो धेरै जस्तो ट्रेन्डहरूमध्ये एकदमै पपुलर एकदमै लभ ट्रेन्ड भनेको यो ह्यासट्याग्सहरू युज गर्ने रहेको हुन्छ, होइन? सो ह्यासट्यागमा पनि एकदमै स्पेसिफिक ह्यासट्याग्सहरू हुने गर्छ जो चाहिँ अब डे वाइज ह्यासट्याग्सहरू या कुनै पनि स्पेसिफिक कुरालाई चाहिँ हामीले चाहिँ भनौँ न एम्फसाइज गर्नको लागि कुनै पनि ह्यासट्याग हामीले युज गर्यौँ भने चाहिँ त्यो चाहिँ धेरै छिटो चाहिँ सामाजिक सञ्जालमा सर्कुलेट हुने, धेरै मान्छेहरूले चाहिँ त्यो कुराहरू देख्ने हुनाले अहिलेको समयमा कुनै पनि एप होस्, फेसबुक होस्, इन्स्टाग्राम, टिकटक अर युट्युब अर ट्विटर, कुनै पनि यदि सामाजिक ह्यान्डल तपाईँहरूले चलाउनुहुन्छ भने पक्कै पनि यहाँहरूले अरूले प्रयोग गरेको पनि देखिराख्नु भएको होला, यहाँले पनि प्रयोग गर्नुहुन्छ होला ह्यासट्याग्सहरू। सो आज हामी त्यही ह्यासट्याग्सहरूको बारेमा कुराकानी गरिरहेका छौँ। सो जुन पनि एप तपाईँ चलाउनुहुन्छ, जुन पनि सामाजिक सञ्जालको माध्यम तपाईँ चाहिँ प्रयोग गर्नुहुन्छ, सो आजको दिनसम्म तपाईँले एकदमै अत्याधिक प्रयोग गरेको ह्यासट्याग चाहिँ कुन चाहिँ हो? सो अब केही पनि हुनसक्छ ह्यासट्याग। अब आजको डेको कुरा गर्नुपर्दा चाहिँ मैले चाहिँ यो धेरै नै युज गरिरहेको हुन्छु, होइन? सो कुनै पनि थर्सडेको दिन मैले कुनै पनि पिक्चर चाहिँ पोस्ट गरिरहेको छु अर स्ट्याटस लेखिरहेको छु अर टिकटक भिडियो अपलोड गरिरहेको छु भने मैले ह्यासट्याग थ्रोब्याक थर्सडे भनेर मैले प्रयोग गर्ने गर्छु, होइन? सो त्यसै गरी यहाँको अब कुनै बार विशेष हुनसक्छ, कुनै इभेन्ट विशेष हुनसक्छ, कुनै अब दिन विशेष हुनसक्छ अर कुनै एउटा भनौँ न फिलिङ विशेष हुनसक्छ। सो विभिन्न कुराहरूको लागि हामीले ह्यासट्याग्सहरू युज गरिरहेका हुन्छौँ। सो अब आज थर्सडे परेको हुनाले अब इक्जाम्पल मैले दिइ नै हालेँ ह्यासट्याग थ्रोब्याक थर्सडे भन्ने। त्यसै गरी अब भोलि फ्राइडेको लागि त कति धेरै छ, फ्राइडे फिभर, फ्राइडे मुड, होइन त, TGIF। सो यसै गरी हामीले कुनै पनि कुरालाई स्पेसिफिक वेमा आफ्नो फलोवर्स आफ्नो सपोर्टर्सहरूलाई चाहिँ हामीले त्यो कुरा चाहिँ सर्कुलेट गर्न चाहन्छौँ भने हामीले चाहिँ ह्यासट्याग युज गरिरहेका हुन्छौँ। सो गाइज यस अब तपाईँहरूले चाहिँ कुन चाहिँ ह्यासट्याग धेरै नै प्रयोग गर्नुहुन्छ आजको दिनसम्म? इफ यु रिमेम्बर, होइन कि होइन अब युज गरिरहेको हुन्छ तर यादै हुँदैन, ध्यानै गरेको छैन भन्ने पनि हुनसक्छ। तर पक्कै पनि कुनै न कुनै ह्यासट्याग त छ होला नि जुन तपाईँले धेरै नै युज गरिराख्नु भएको हुन्छ, होइन? सो अब फिमेल्सहरूको कुरा गर्नुपर्दा इन्क्लुडिङ मी, अब मलाई के लाग्छ भन्दाखेरि धेरैजनाले चाहिँ ह्यासट्याग वुमन पावर भनेर धेरै युज गर्ने गर्छौँ, होइन? सो कुनै पनि हामीलाई चाहिँ अब महिला सम्बन्धी कुनै पनि कुरा हामी सेयर गरिरहेका छौँ अर कुनै पनि पिक्चर अपलोड गरिरहेका छौँ भने हामी त्यो ह्यासट्याग चाहिँ पक्कै पनि युज गर्ने गर्छौँ, होइन? सो या कुनै पनि अब लभड वानको लागि हामीले कुनै स्टेटस लेखिरहेका छौँ या कुनै पनि अब फोटो हामीले अपलोड गरिरहेका छौँ भने चाहिँ ह्यासट्याग लभ अर लभ इज यो भने लभ इज लाइफ भन्ने कुराहरू हामीले युज प्रयोग गरिरहेका हुन्छौँ, होइन? सो यहाँले आजको दिनसम्म आफ्नो सामाजिक सञ्जालमा कुन चाहिँ ह्यासट्याग चाहिँ धेरै नै प्रयोग गर्नुभएको छ? डु लेट अस नो। त्यसको लागि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ
कल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले हाम्रो नम्बर्सहरू डायल गर्नुपर्ने हुन्छ 51920002 एन्ड 51920003। अनि त्यसका साथसाथै अब हाम्रो चाहिँ फेसबुक पेज पनि रहेको छ। यो सब सामाजिक सञ्जालको कुराकानी गरिरहेका छौँ, त्यसबाट टाढा त हामी रहनै सक्दैनौँ। त्यही माथि अहिले त हरेक कुरा इज इन्टु सोसियल मिडिया, हरेक कुरा इज आउट देयर। त्यही नै हामीले पाउँछ हरेक कुराको अब सोल्युसन्सहरू होइन। कुनै पनि हामी कुराहरू खोजिरहेका छौँ भने हरेक कुरा सामाजिक सञ्जालमा पाउने हुनाले हामी पनि सामाजिक सञ्जालबाट टाढा रहन सकेका छैनौँ। त्यही भएर हाम्रो फेसबुक पेज रहेको छ, त्यहाँ हामी हरेक दिन लाइभ आउने गर्दछौँ। सो आज पनि आइरहेका छौँ। तपाईँहरूले हामीलाई लाइभ हेर्दै आफ्नो फेभरेट एन्ड मोस्ट युज ह्यासट्याग हामीसँग सेयर गर्न सक्नुहुनेछ। सो अहिलेको लागि वी हेभ कलर अल द वे फ्रम द ब्युटिफुल सिटी पोखरा। हेलो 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 हजुर हजुर नमस्ते। हजुर नमस्ते। हजुर सन्चै हुनुहुन्छ सौगातजी? हजुर म सन्चै छु नि हजुर। यहाँ हाम्रो पनि हालखबर एकदमै ठिकठाक छ। सो यहाँ चाहिँ सोसियल मिडिया कतिको चलाउनुहुन्छ अकर्डिङ टु यु होइन? तपाईँले आफूलाई इभ्यालुएट गर्दा म चाहिँ एकदमै एभिड सोसियल मिडिया युजर हो कि मोडरेट हो कि एकदमै होइन लिस्ट युजर हो जस्तो लाग्छ तपाईँलाई? म मोडरेट होला। मोडरेट हजुर हो, तपाईँले ठिकै चलाउनुहुन्छ? जस्तो अब चलायो बेला त चलाइहाल्छु, धेरै पनि चलाउँछु है। एकदमै यहाँनिर एकदमै फनी चाहिँ स्टेटमेन्ट दिनुभयो होइन। चलाएको बेला त चलाइ नै हालिन्छ। अब सबैजनाले त्यही नै गर्ने हो नि त, चलाएको बेला चलाइ नै हाल्ने हो होइन। त्यो बेला चाहिँ कतिको फ्रिक्वेन्ट हुन्छ भन्ने कुरा मात्रै हो। होइन मैले मेरो स्टेटमेन्ट पुरै भनेको छैन नि त। ओके ल भन्नुहोस्। चलाएको बेला त धेरै नै चलाइन्छ है, अनि नचलाएको बेला चाहिँ डिएक्टिभेट गरेर छोडिदिन्छु कि मैले चाहिँ। त्यही भएर अनि त्यही भन्न खोजेको, त्यस चलाएको बेला त चलाइरहेको हुन्छ है, अनि ओके अनि धेरै चलाए जस्तो लाग्यो भने डिएक्टिभेट गरेर छोडिदिन्छु कि नि। सो अब फर इक्जाम्पल अब फेसबुकको कुरा गरौँ होइन। सो आजको दिनसम्म यहाँले फेसबुक पेज कतिचोटि डिएक्टिभेट गर्नुभएको छ? मैले फेसबुक मतलब मेरो चाहिँ फेसबुक नै हुन्छ नि कुनै बेलामा, अहिले चाहिँ छैन है। कुनै बेला 7-8वटा एकाउन्ट नि थियो होला कि अब हुन्छ नि। एकजना मान्छेको 7-8वटा अकाउन्ट बनाउने अनि त्यो चलाउने पनि होइन? त्यस्तो होइन, त्यो यताउता केहीको लागि बनाउने के। ओके सो अहिले चाहिँ कतिवटा अकाउन्ट छ तपाईँको? अहिले त एउटा पनि छैन फेसबुकको चाहिँ। अहिले चाहिँ कम्प्लिटली तपाईँ चाहिँ फेसबुकबाट टाढा हुनुहुन्छ? फेसबुकबाट टाढा भएको 2015-16 तिरबाटै होला म चाहिँ। सो ल सपोज 16 देखि कुरा गर्यो भने 5 वर्ष भइसक्यो यहाँले फेसबुक नचलाएको। हजुर। त्यसो भए आजको दिनसम्म तपाईँले कुनै पनि बेला हाम्रो फेसबुक पेजबाट लाइभ हेर्नु भएको छैन हामीलाई? होइन हेरेको छु, त्यो अब त्यो एकाउन्टै हुनु पर्दैन नि त हेर्नलाई। अकाउन्टै नभइकन कसरी हेर्नुहुन्छ तपाईँले? अनि मिल्छ नि न एकाउन्ट नभए पनि हेर्न। खै त्यो चाहिँ मलाई अलि बुझिनँ है त्यो कुरा चाहिँ। अकाउन्ट नभइकन यहाँ अरूको अकाउन्टबाट हेर्नु भएको होला होइन तपाईँले? अरूको एकाउन्टबाट भन्न खोजेको कि। हजुर त्यसरी भन्नुहोस् न, अकाउन्टै नभइकन त तपाईँ कसरी चाहिँ फेसबुकमा चाहिँ एन्टर गर्न सक्नुहुन्छ त होइन? सो 5 वर्ष भइसक्यो फेसबुक चलाउनु भएको छैन। अरू सोसियल मिडियाको के छ तपाईँ? अब इन्स्टाग्रामको कुरा गरौँ, ट्विटरको कुरा गरौँ, अब अहिलेको समयमा एकदमै हट वान टिकटकको कुरा गरौँ होइन। सो यो एप्सहरू प्रयोग गरिराख्नु भएको छ या छैन? मैले अहिले सबसे बढी स्न्यापच्याट चलाउँछु है। स्न्यापच्याट अनि त्यसपछि इन्स्टाग्राम होला। हजुर। अहिले एक्टिभेट गरेछु, नत्र रिएक्टिभेटै हुन्थ्यो त्यो चाहिँ है। ओके। अनि ट्विटर अनि त्यही हो, युट्युब खासै चलाउँदिनँ। अनि रुक्ने मेरोमा के एप्समा हेर्छु। ओके सो टन्नै छ जस्तो छ है सौगातजीको चाहिँ एप्सहरू। सो यहाँको अनुसार चाहिँ स्न्यापच्याट अनि त्यसपछि ट्विटर अनि इन्स्टाग्राम चाहिँ अहिलेको समयमा तपाईँले युज गरिराख्नु भएको छ? हजुर। सो अब आज चाहिँ हामी ह्यासट्याग्सहरूको कुराकानी गरिरहेका छौँ है। सो आज थर्सडे, युजली अब थर्सडेलाई चाहिँ ह्यासट्याग थ्रोब्याक थर्सडे भनेर हामीले धेरै नै त्यसलाई चाहिँ इक्जाम्पल दिइरहेका हुन्छौँ होइन। सो सामाजिक सञ्जालमा ह्यासट्याग्सहरू एकदमै धेरै प्रयोग भइरहेको हुन्छ। सो यहाँ चाहिँ ह्यासट्याग्सहरू कतिको प्रयोग गर्नुहुन्छ? कुनै पनि अब फर इक्जाम्पल अब यहाँले भन्नुभयो स्न्यापच्याट चाहिँ म धेरै नै प्रयोग गर्छु भनेर। सो स्न्यापच्याटमा कुनै पनि स्न्याप तपाईँले अपलोड गर्दा ह्यासट्यागहरू कतिको राख्ने गर्नुहुन्छ? ह्यासट्यागहरू युज गरिरहेको हुन्छु है। त्यो अब के इभेन्ट होला के अब एउटा त्यो केही न केही त हुन्छ नि त। हजुर हजुर। अनि त्यसलाई त्यो पुरा इलिस्ट्रेट गरी टाइपले चाहिँ के अब फोकस गरी टाइपले चाहिँ अब ह्यासट्याग दिएर होइन। हजुर। ह्यासट्याग अब रमाइलो टाइप भन्न खोजेको के। हो, कुनै पनि कुरालाई चाहिँ हामीले चाहिँ अब धेरै चाहिँ भ्युअरसम्म चाहिँ पुगोस् भनेर अनि त्यसलाई चाहिँ एम्फसाइज गर्नको लागि हामीले ह्यासट्याग प्रयोग गरिरहेका हुन्छौँ होइन। सो अब हरेक इन्डिभिजुअलको होइन इमोजी जस्तै ह्यासट्याग्सहरू पनि एकदम फेभरेट वान्स हुन्छ नि त। सो त्यो फेभरेट वान चाहिँ हामीले धेरै नै प्रयोग गरिरहेका हुन्छौँ। सो सौगातजीले चाहिँ एकदमै
रिपिटेडली प्रयोग गर्ने ह्यासट्याग चाहिँ कुन चाहिँ होला? मैले अघि याद हेरेको थिएँ है, अनि मेरो उसमा चाहिँ मैले सबसे बढी चाहिँ पोखरा भनेर ह्यासट्याग दिने रहेछु कि हजुर होइन अब त्यो कता कता चाहिँ पोखरामै कहाँ कहाँ गइरहेको हुन्छ नि त भन्नाले त्यो टुरिस्ट साइट त टुरिस्ट भइहाल्यो सबलाई थाहा हुने भयो है हजुर हजुर अरू कता कता पनि गइरहेको हुन्छु है अनि मान्छेलाई चाहिँ होइन यो पोखरै हो होइन बाहिर गएको होइन भनेर चाहिँ देखाउनलाई पोखरै लेखिरहेको हुन्छु कि होइन सो पक्कै पनि आफ्नो ठाउँलाई प्रमोट गरिन्छ होइन सो यहाँले भने जस्तै अब धेरै ठाउँमा घुम्न गइन्छ तर मान्छेलाई थाहा होस् न यो ठाउँ चाहिँ कुन चाहिँ ठाउँमा पर्छ भनेर बिकज अहिलेको समयमा हामीले विभिन्न मान्छेहरूलाई फलो गरिरहेका हुन्छौँ उहाँहरूको अपडेटहरू हामीले लिइरहेका हुन्छौँ होइन सो यो कुन चाहिँ ठाउँ होला भने मनमा आइहाल्छ कि त्यो क्वेसन होइन सो यहाँले चाहिँ अब त्यही क्वेसनको आन्सर चाहिँ हरेक समय चाहिँ ह्यासट्यागबाट दिनुहुँदो रहेछ द्याट्स अ भेरी कुल वान है त सो ह्यासट्याग पोखरा चाहिँ तपाईँले धेरै नै युज गर्नुहुन्छ धेरै भन्नाले अब त्यो कुनै कुनै त्यो हुन्छ नि अनएक्सप्लोर्ड ठाउँहरू यताउता हुन्छ नि तर फेरि पोखराकै ठाउँहरू के हजुर हजुर अनि मान्छेलाई अब थाहा नहोला कहाँ हो भन्ने सोध्लान् होइन अनि बरु पहिल्यै आफू लेखिदिने अनि त्यही त्यस्तो टाइपको सो यो ह्यासट्याग चाहिँ तपाईँले यसो अब विचार गर्दा होइन सो यहाँले प्रयोग गर्ने सोसियल मिडिया ह्यान्डल्सहरूमा कुन चाहिँ सोसियल मिडिया ह्यान्डलमा चाहिँ धेरै युज गर्नुभएको छ जस्तो लाग्छ? मैले इन्स्टाग्राममै होला हजुर सो इन्स्टाग्राममा चाहिँ यहाँले जति पनि अब स्टोरिज राख्नुहुन्छ अर कुनै पनि पोस्ट राख्नुहुन्छ आफ्नो फिडमा भनेपछि तल ह्यासट्याग पोखरा चाहिँ हुन्छ हजुर है सो त्यही भएर यस्तो एक्सप्लोरमा हेर्दा किन पोखरा यति ट्रेन्डिङमा हुन्छ भन्दाखेरि जहिले चाहिँ अब सौगाजीले चाहिँ ह्यासट्याग पोखरा राखिराख्नु हुँदो रहेछ होइन सो त्यही भएर जहिले पनि पोखराको पिक्चर्स कतै न कतै हामीले भेटिरहेका हुन्छौँ इन्स्टाग्रामको एक्सप्लोरमा हामीले चेक गर्ने बेला है त्यो ह्यासट्याग नि फलो गर्नु मिल्छ नि हजुर त्यही त ह्यासट्याग फलो गर्न मिल्छ अनि जुन चाहिँ ह्यासट्याग धेरै सर्कुलेट भइरहेको हुन्छ त्यससँगै रिलेटेड पिक्चर्सहरू पनि एक्सप्लोरमा हामीले भेट्छौँ नि त हजुर सो त्यही भएर सो फर्स्ट त अब यहाँको नम्बर 1 एकदमै फेभरेट अर मोस्ट युज ह्यासट्याग चाहिँ यहाँको अब पोखरा नै रह्यो होइन सो त्यसपछि सेकेन्डमा कुनै पर्छ जुन चाहिँ तपाईँले त्यसपछि चाहिँ टाइम टु टाइम युज गरिराख्नुहुन्छ त्यो ह्यासट्याग? मैले आजकल त्यो विपसना भनेर राखिरहेको हुन्छु कि अब ओके विपसना भने जुन मेडिटेसन त्यसको चाहिँ हजुर त्यो मेडिटेसनहरू यताउताको गरिरहेको हुन्छ नि त सो यहाँ चाहिँ विपसना मेडिटेसनमा पनि गइसक्नु भएको छ हो? हजुर ए ओके सो त्यहाँ त्यो चाहिँ कुल हुनलाई लेखिदिने है फेरि हजुर के भन्नुभयो? त्यो चाहिँ कुल हुनलाई लेखिदिने हो कि फेरि अलि बुझिनँ मैले त्यो ह्यासट्याग चाहिँ हुन्छ नि हजुर हजुर त्यो भनेर मान्छेले कुल हुनलाई लेख्यो भन्छ नि ओके कुल हुनलाई ओके सो ह्यासट्याग विपसना देखिसकेपछि ए ल सौगातजीले पनि हुन्छ नि विपसना मेडिटेसन चाहिँ उहाँले एक्सपिरियन्स गरिसक्नु भएको रहेछ वाउ त्यो फिलिङ आओस् भन्नको लागि हो त्यो हो अनि त्यो टाइपको भनेर त्यही भन्छ नि स्ट्रिट वर्डमा चाहिँ के हजुर स्ट्रिट ल्याङ्ग्वेजमा चाहिँ कुल हुन लेख्या भन्छ नि टाइपको सो यहाँले पर्सनली पनि त्यो मेडिटेसन आफूले एक्सपिरियन्स गर्नु भएको छ कि छैन? त्यो टाइम हुन्छ नि जुन 1 विक or 10 डेजको अटेन्ड गर्नु भएको छ कि छैन यहाँले? होइन गरेछु है त्यही गरेरै अनि त्यसपछि चाहिँ हुन्छ नि त्यो फ्लेक्सिङ टाइपको के अभियसली होइन है सो आफूलाई जे कुरा थाहा छ त्यो त अब सबैलाई बताउनु परिहाल्यो होइन त सौगाजी? सो सौगाजीको अनुसार चाहिँ सो द नम्बर 1 ह्यासट्याग द्याट यु युज मोस्ट इज पोखरा एन्ड सेकेन्ड इज ह्यासट्याग विपसना होइन त? सो अब हजुर मैले फर्स्टमा त्यो ह्यासट्याग इन्स्टाग्राममा युज गरेको चाहिँ हुन्छ नि के रहेछ भने अलि यसो हेरेको है हजुर अनि के अरे के थियो सेल्फी इज द न्यू कुल भनेर ह्यासट्याग गरिरहेको चाहिँ मैले जमानामा ए ओके ओके द्याट्स अ फनी वान है सौगाजी सो अब यहाँ आफै पनि अब 3-4वटा ह्यान्डल्सहरू चलाउनुहुन्छ सामाजिक सञ्जालमा होइन आफू पनि ह्यासट्याग्सहरू प्रयोग गर्नुहुन्छ सो एकदमै तपाईँले चाहिँ एकदमै भनौँ न ट्रेन्डिङ ह्यासट्याग्सहरू चाहिँ कुन चाहिँ भेट्नु भएको छ रिसेन्टली एकदमै ट्रेन्डिङ ह्यासट्याग्सहरू भइरहेको हुन्छ नि त्यो चाहिँ कुन चाहिँ ह्यासट्याग भेट्नु भएको छ? मैले अघि ट्विटरमा मैले त नेपाल हेरेको थिएँ अघि है ट्विटरमा अघि नेपाल थियो अनि मैले नेपालको त्यो फलो नगरी अपडेट आइरहेको हुन्छ नि त हजुर हो अनि त्यस्तैहरू हेरिरहेको हुन्छ कि नि सो ह्यासट्याग नेपाल भनेर चाहिँ यहाँले अहिले एकदमै ट्रेन्डिङ भेटिराख्नु भएको छ त्यसो त्यो आफ्नो नेपालको भएर होला है अनि ट्विटरमा अरू त्यही देखेको थिएँ अघि मैले के अघि हेर्दा त्यो मात्रै थियो अनि त्यो फुटबलको आइरहेको हुन्छ कि मेरोमा खासमा है ओके सौगाजी थ्याङ्क यू सो मच फर कलिङ रमाइलो कुराकानी भयो है एज अलवेज सो थ्याङ्क यू सो मच सो इट्स टाइम टु से बाई हजुर थ्याङ्क यू ओके बाई टेक केयर सो सौगाजीसँगको रमाइलो कुराकानीपछि इट्स टाइम फर टु ह्याभ मोर वन्डरफुल कन्भर्सेसन विथ आवर नेक्स्ट कलर हेलो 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 हजुर नमस्ते हजुर नमस्ते हेलो
हजुर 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 सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। हजुरको शुभ नाम? हजुर म अजय लेखक, म कन्ट्रोल। हजुर अजयजी, कस्तो त्यो भनिन्छ नि एउटा मोमेन्ट हुन्छ होइन, पेटमा आएछ मुखमा आएन भन्ने गरिन्छ नि त होइन, सो मलाई त्यस्तो भइरहेको थियो होइन। सो यो आवाज युजली अब हाम्रो नेपाली अब भनौँ न बोलीचालीमा एउटा सेयिङ छ नि त, पेटमा आएछ मुखमा आइरहेको छैन भनेर, बुझ्नु भएन यहाँले? हेलो हजुर हजुर सुन्दैछु भन्नुहुन्छ। सो यहाँले यो एउटा सेयिङ कहिले सुन्नु भएको छ कि छैन? हाम्रो नेपाली बोलीचालीमा एकदमै बोलिन्छ जस्तो लाग्छ मलाई है। सो अब एउटा भन्ने गरिन्छ नि, बोल्दै बोल्दा कस्तो मेरो पेटमा चाहिँ आयो त्यो कुरा तर मुखमा चाहिँ आइरहेको छैन भनेर भन्ने गर्छौँ नि हामी। हजुर हजुर। सो यहाँले यो सेयिङ कहिले सुन्नु भएको छ कि छैन? हेलो हेलो अजयजी। सो यस बिचबिचमा उहाँले हाम्रो आवाज सुनिराख्नु भएको थिएन। सो यस लाइनको गडबडी कहिलेकाहीँ भइरहेको हुन्छ होइन। सो मेकानिकल अब एरर्सहरू भइरहेको हुन्छ टाइममा। सो त्यही माथि अब लाइभ सो भइसकेपछि त वी हेभ टु डिल विथ दिस थिङ्स अ लट। बट थ्याङ्क यू सो मच अजयजी फर ट्राइङ होइन। सो फेरि पनि कल गर्नुहोला, डेफिनेटली लभ टु नो अजयजीको एकदमै मोस्ट युज्ड वान, मोस्ट फेभरेट वान ह्यासट्याग कुन चाहिँ हो त? किन भन्दाखेरि अहिलेको समयमा अब सामाजिक सञ्जाल नचलाउने थोरै मात्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई। तर अब सामाजिक सञ्जाल चलाउने मान्छेहरूमध्ये पनि अब धेरै चलाउने या थोरै चलाउनेमा चाहिँ अब भास्ट डिफ्रेन्स छ जस्तो लाग्छ मलाई। सो अब फर्स्ट थिङ फर्स्ट त अब हाम्रो कलेजहरू चाहिँ अहिलेको समयमा सामाजिक सञ्जाल प्रयोगकर्तामा कुन चाहिँ लिस्टमा पर्नुहुन्छ त? थोरै चलाउने या धेरै चलाउनेमा? सो यही कुरा जानौँ हाम्रो हरिजीको के रहेको छ सामाजिक सञ्जालको प्रयोग गर्ने कुराको लागि। हेलो हेलो हजुर नमस्ते हरिजी। हजुर एकदमै। सो हरिजी यहाँ सामाजिक सञ्जाल कतिको प्रयोग गर्नुहुन्छ? युट्युब गर्छु म। हजुर। अनि प्राय युट्युब फेसबुक त्यही हो। फेसबुक र युट्युब चाहिँ तपाईँ प्रयोग गर्नुहुन्छ। सो अब युट्युब र फेसबुक मध्ये तपाईँ कुन चाहिँ एप चाहिँ धेरै चलाउनुहुन्छ? दिनमा कुन चाहिँ एप धेरैचोटि खोल्नुहुन्छ भनौँ न, फेसबुक और युट्युब? दुईटै प्राय दुईटै हेर्छु। होइन अब कम्पेरिटिभली होइन दुईटै कुरा चाहिँ यसो हामीले चाहिँ चेक गर्दा एउटा न एउटा हामीले एप त धेरै चलाउँछौँ नि त। सो यसो विचार गर्दा हरिजीले कुन चाहिँ एप चाहिँ दिनमा धेरैचोटि चाहिँ फेसबुक खोल्नुहुन्छ कि युट्युब खोल्नुहुन्छ त? युट्युब नै हो है। सो युट्युब नै हो यहाँले चाहिँ, यहाँको अनुसार चाहिँ। सो हरिजी यहाँलाई चाहिँ आफू हुन्छ नि सामाजिक सञ्जाल चलाउने अब प्रक्रियामा तपाईँ कतिको चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्छु जस्तो लाग्छ? एकदमै धेरै, ठिक्कको, एकदमै थोरै? कुन चाहिँ क्याटेगोरीमा म पर्छु जस्तो लाग्छ तपाईँलाई? एकदमै धेरै सामाजिक सञ्जाल चलाउने, ठिक्कको, होइन एकदमै थोरै? होइन म चाहिँ धेरै जस्तो अब यो पोलिटिक्स पनि हेर्छु देशको समसामयिक विषयमा। हजुर। अनि अर्को हजुरले भनिसकेको त्यो अघि के अरे टिकटकहरू पनि हेर्छु। हजुर हजुर। त्यहाँकै अनि अरू राजनीतिक विषयकै हेर्छु, बिजनेसहरूको यस्तै। सो त्यही त अब यहाँको इन्ट्रेस्ट अनुसार यहाँले अब राजनीतिक समसामयिक कुराहरू, न्युजहरू होइन, बिजनेस रिलेटेड न्युजहरू, अनि अब एन्टरटेनमेन्टको लागि टिकटक भइहाल्यो होइन। सो त्यही त हजुर। अब सबै कुरा यहाँले चेक गरिराख्दा सामाजिक सञ्जालमा फेसबुक होस्, युट्युब होस्, अरू टाइममा टिकटक होस् होइन, सबै कुरालाई जोडेर हेर्दा तपाईँले आफूले आफैलाई चाहिँ मूल्याङ्कन गर्दा तपाईँ चाहिँ कुन चाहिँ क्याटेगोरीमा म पर्छु जस्तो लाग्छ हरिजी? धेरै प्रयोग गर्ने, ठिक्क प्रयोग गर्ने, थोरै प्रयोग गर्ने? म अब त्यो मिडल सोध्छु। त्यसो भए यहाँलाई के लाग्छ भन्दाखेरि तपाईँ दिनभरिमा सामाजिक सञ्जाल चाहिँ ठिक्कको मात्रै प्रयोग गर्नुहुन्छ? हजुर हजुर। सो एकदमै धेरै पनि चलाउनु हुँदैन, थोरै पनि चलाउनु हुँदैन? हो हो। सो हरिजीले अब सामाजिक सञ्जाल यहाँ फेसबुक और युट्युब और टिकटकको कुराकानी गर्दा होइन ह्यासट्यागहरूको बारेमा कतिको तपाईँले नोटिस गर्नु भएको छ त? ह्यासट्यागहरू प्रयोग गरिराखेको हुन्छ नि त? होइन म चाहिँ पोखरा हजुर प्रयोग गर्छु, किनभने हामी त्यो उहाँ चाहिँ पहिला मेरो पुर्खा चाहिँ धारचुलाबाट पोखरा हुँदै काठमाडौँ आएको छु। हजुर। अनि मलाई पोखरा मनपर्छ एकदमै, त्यही भएर पोखरै
सो यहाँले पनि सौगातजी जस्तै ह्यासट्याग पोखरा चाहिँ धेरै नै प्रयोग गर्नुहुन्छ हो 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 सो यहाँले चाहिँ अब त्यो ह्यासट्याग पोखरा चाहिँ फेसबुकमा कतिको युज गरेको छु जस्तो लाग्छ अब पिक्चर्सहरूको कुरा हुँदा अर तपाईँ कुनै पनि स्टेटस लेख्नुहुन्छ होइन त्यसमा चाहिँ कतिको प्रयोग गर्नुभएको छ त अहिलेको करेन्ट टाइममा अहिलेको रिसेन्ट टाइमको कुरा गर्नुपर्दा चाहिँ अलिअलि गर्छु धेरै जस्तो चाहिँ म यो पोलिटिसियनहरूको चाहिँ बारेमा त्यो लेख्छु पनि त्यो के अरे सञ्जालमा हजुर स्टेटसहरू सजेस्ट यो गरे ठिक हो यो गरे ठिक होइन यसो गर्नुपर्छ भन्ने खालको त्यो पनि गर्ने गर्छु म ओके सो यहाँ चाहिँ धेरै जस्तो यहाँको कुनै पनि कुरा फेसबुकमा चाहिँ पोलिटिक्स रिलेटेड चाहिँ हुन्छ होइन त अनि हेल्थको बारेमा पनि हुन्छ हजुर हेल्थ अनि पोलिटिक्स एज अलवेज है मोस्टली त्यही अनि बिजनेस सो पक्कै पनि अब सामाजिक सञ्जालमा मान्छेले आफ्नै इन्ट्रेस्ट अनुसारको कुराहरू चाहिँ सेयर गरिराख्नु भएको हुन्छ होइन सो अब यहाँको इन्ट्रेस्ट चाहिँ पोलिटिक्स बिजनेस अनि हेल्थ भएको हुनाले सो यो तीनटा रिलेटेड कुराहरू चाहिँ तपाईँले धेरै जस्तो फेसबुकमा प्रयोग गरिराख्नु भएको हुन्छ है ओके हरिजी थ्याङ्क यू सो मच फर कलिङ अनि सेयरिङ योर हजुर थट है हजुर एउटा कुरा सोध्न सक्छु म पर्सनल हजुर पर्सनल त नसोधौँ हरिजी है बिकज अब यो हामी लाइभ टिभीमा छौँ होइन सो पर्सनल कुरा अलिक सोध्न मिल्दैन ओके हरिजी थ्याङ्क यू सो मच ओके सो डेफिनेटली गाइज अब हाम्रो विभिन्न कलेजहरू हुनुहुन्छ उहाँको विभिन्न अब धेरै अब भनौँ न क्वेरिजहरू रहेको होला होइन अब यति तपाईँहरूले हामीलाई साथ दिइराख्नु भएको छ हरेक दिन हामीलाई लाइभ हेर्नुहुन्छ होइन सो हरेक दिन जस्तै नै हामी यहाँसँग भेटिरहेका हुन्छौँ कुराकानी गरिरहेका हुन्छौँ विभिन्न टपिकमा यहाँको ओपिनियन हाम्रो ओपिनियन हामीले आदान प्रदान गरिरहेका हुन्छौँ त्यसै क्रममा अब धेरै समय बितिसक्दा जुन एउटा फ्रेन्डली बन्डिङ हाम्रो रहेको छ होइन सो त्यही फ्रेन्डली बन्डिङ रहेको हुनाले सो यहाँहरूलाई पनि धेरै कुराहरू चाहिँ हाम्रो बारेमा जान्न मन लाग्छ होला बिकज हामीले पनि तपाईँहरूको चाहिँ केही पर्सनल कुराहरू चाहिँ सोधिरहेका हुन्छौँ बट विथ योर कन्सेन्ट है सो हामीले फर्स्ट तपाईँलाई कुनै पनि प्रश्न राख्यो भने हामी तपाईँलाई सोधिहाल्छौँ सो यहाँलाई त्यो कुरा सेयर गर्न मन छ भने मात्रै सेयर गर्नुहोला भनेर सो एउटा हम्बल रिक्वेस्ट हाम्रो वन्डरफुल भ्युवर्स वन्डरफुल कलेजहरूलाई सो यहाँलाई कुनै पनि अब कुरा पर्सनल हो जस्तो लाग्छ भने कृपया त्यो कुरा चाहिँ अन एयर नसोधिदिनु होला भनेर म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु जस्तो हम्बल रिक्वेस्ट अब यहाँले पनि अब मैले यो कुरा भनिसकेपछि ला अब मैले त्यस्तो भने कि भनेर चाहिँ नसोच्नु बिकज एज यु नो इट्स अ नेसनल टिभी एन्ड वी गो लाइभ एभ्री डे सो त्यही भएर हरेक कुराको चाहिँ एउटा मापदण्ड रहेको हुन्छ कस्तो कुरा चाहिँ हामीले सेयर गर्ने कुन कुन कुराहरू चाहिँ नगर्दा ठिक हुन्छ भनेर है त गाइज सो विथ दिस एकदमै पर्सनल नोट भनेर भन्न चाहन्छु अहिलेको लागि टाइम फर अ म्युजिकल ब्रेक बिकज यस एन्टरटेनमेन्ट त हुनै पर्यो कल कान्तिपुर भइसकेपछि सो इट्स टाइम फर अ म्युजिकल ब्रेक विच विल बी फलोड बाई कमर्सियल ब्रेक which will be followed by me then. So guys, just stay tuned to Kantipur TV. Welcome back guys, this is called Kantipur and you guys are watching us live through Kantipur TV HD and the very same time through our Facebook page called Kantipur. So as we're talking about सोशल मिडियामा पनि हामी के बारेमा कुराकानी गरिरहेका छौँ भन्दाखेरि सोशल मिडियाको धेरैवटा एस्पेक्ट्सहरू छ फोटो अपलोड गर्ने स्टेटस लाइक कमेन्ट्स होइन अब डिसलाइक बटन चाहिँ छैन सो तर त्यसमध्ये पनि एउटा एकदमै युज्ड अनि एकदमै लभड कुरा के हो भन्दा ह्यासट्यागहरूको प्रयोग अहिलेको समयमा सामाजिक सञ्जालमा कुनै पनि आफ्नो कुरा छिटोभन्दा छिटो धेरैवटा भ्युअरसिप पाओस् धेरैवटा मान्छेको समक्ष पुगोस् भन्ने चाहनाका साथ ह्यासट्यागहरूको प्रयोग गरिन्छ अनि त्यस्तै त्यसको काम पनि गरिरहेको हुन्छ सो त्यही भएर ह्यासट्याग्सहरूको प्रयोग अत्याधिक भएको हामीले देखिरहेका हुन्छौँ कुनै पनि सामाजिक सञ्जालको ह्यान्डल होस् फेसबुकदेखि लिएर ट्विटर युट्युब इन्स्टाग्राम अहिलेको समयमा टिकटक होइन त गाइज सो यस त्यसैको बारेमा हामी कुराकानी गरिरहेका छौँ सो सबैजना कुनै न कुनै प्रकारले अहिलेको समयमा सामाजिक सञ्जालसँग जोडिरहेका हुन्छौँ सो त्यही भएर यहाँ कुनै पनि किसिमले कुनै पनि सामाजिक सञ्जालको ह्यान्डल यदि प्रयोग गर्नुहुन्छ भने अहिलेको समयमा तपाईँले कुन चाहिँ सामाजिक सञ्जालमा कुन चाहिँ ह्यासट्याग चाहिँ धेरैभन्दा धेरै प्रयोग गर्नुभएको छ आजको दिनसम्म सो कुनै पनि हुनसक्छ ह्यासट्याग लाइफ ह्यासट्याग लभ ह्यासट्याग वुमेन पावर ह्यासट्याग पोजिटिभिटी भन्ने कुरा ह्यासट्याग सपोर्ट भन्ने कुरा धेरै ह्यासट्याग्सहरू हामीले देखिरहेका हुन्छौँ सो यहाँको जीवनमा यहाँको सामाजिक सञ्जाल प्रयोग गर्ने अवधिमा तपाईँले एकदमै धेरै प्रयोग गरेको ह्यासट्याग कुन चाहिँ होला त भन्ने कुरा हामीसँग सेयर गर्नुहोस् त्यसको लागि जस्ट गिभ अस अ कल आइ एम हियर टु टेक योर कल एन्ड टु
have a wonderful conversation where you can share your most used and most loved hashtag. So आज is Thursday, so throwback Thursday the most loved one, most used hashtag भइ नै हाल्यो हैन त. सो यहाँले पनि कहिले न कहिले आफ्नो पुरानो फोटोजहरु अपलोड गर्न मन लाग्यो. यस्तो तपाई हेरिराख्नु भएको, स्क्रोल गरिराख्नु भएको थियो. मैले चाहिँ हेरिराख्नु भएको थियो भने किन भन्दाखेरि पहिला एल्बम्सहरु हुने गर्दैन थियो नि त. सो पुरानो फोटोहरु तपाईले स्क्रोल गरिराख्दा ए लो यो त कति वर्ष 5 वर्ष पुरानो, तर मलाई यो फोटो कस्तो मन पर्छ आज म शेयर गर्छु भनेर सोच्नु भयो. अनि तर सोच्नु भयो तर के स्पेशल डेस्कको बारेमा बनाउनु पर्यो नि त हैन. सो कसरी चाहिँ अब मान्छेलाई यो फोटो एकदम इन्ट्रेस्टिङ लागोस् त भन्ने हिसाबले सोच्दै गर्दा we use the hashtag throwback Thursday. सो हामीले त्यो एकदमै प्रयोग गरिरहेका हुन्छौं हैन. सो पक्कै पनि यहाँले पनि आफ्नो सामाजिक सञ्जालमा कुनै न कुनै पिक्चर्सहरु एकदमै पुरानो आफ्नो पहिलाको टाइमको और फर एक्जाम्पल आफ्नो फर्स्ट टाइम फेसबुक खोल्दा कुन चाहिँ प्रोफाइल पिक्चर यहाँले चाहिँ राख्नु भएको थियो त्यो पनि अहिलेको समयमा यहाँले शेयर गरिराख्नु भएको छ होला. बिकज few days ahead मैले चाहिँ आफ्नो फर्स्ट फेसबुक पेज खोलेको बेला हैन, अकाउन्ट खोलेको बेला फर्स्ट प्रोफाइल पिक्चर जुन राखेको थिए त्यो मैले शेयर गरेको थिएँ हेर. सो एकदमै हेर्दा ए ल यो बच्चाको रहेछ जस्तो भयो कि त्यतिखेर चाहिँ. सो अहिलेको लागि वी हेभ आवर कलर, उहाँलाई स्वागत गरौँ. हेलो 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 हजुर नमस्ते. नमस्ते हजुर यहाँको शुभ नाम? म जयलक्ष्मी श्रेष्ठ हो, सतुङ्गलबाट. सतुङ्गलबाट हजुर. सो जयलक्ष्मी जी यहाँको हालखबर ठिकठाक छ होला भन्ने आशा गर्छौँ है. हजुर. सो जयलक्ष्मी जीसँग मैले पहिलो पटक कुराकानी गरिरहेको हो. हजुर पहिलो पटकै हो, मैले कहिले काहीँ हेर्ने गर्थेँ. आज चाहिँ यसो फोन ट्राई गरेको. हजुर. सो जयलक्ष्मीजीलाई कल कान्तिपुरमा धेरै धेरै स्वागत छ अनि धेरै धेरै धन्यवाद. यहाँले हामीलाई हेर्नु हुँदो रहेछ, हामीलाई साथ दिनु हुँदो रहेछ, त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छौँ है जयलक्ष्मीजी. हजुर मैले पनि धन्यवाद भन्न चाहन्छु. हजुर यहाँको बारेमा बताउनुहोस् न, पहिलोपटक कुराकानी भइरहेको छ है. हजुर म चाहिँ घरमै हो, हाउसवाइफको हो. हजुर हजुर हाउसवाइफ घरमै बस्ने हो. सो यहाँको फ्यामिली मेम्बर कतिजना हुनुहुन्छ? हामी 4 जना हो, छोरीको त बिहे भइसक्यो, अहिले छोरा हामी बुढाबुढी 3 जना. ओके 3 जना हुनुहुन्छ अहिले है. हजुर. सो जयलक्ष्मीजी. हजुर. सो अब अहिलेको समयमा है सबैजनाले सामाजिक सञ्जालको त प्रयोग गरिराख्नु भएको पनि यहाँले देख्नु भयो होला. सो यहाँ कतिको सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ? मैले ठिकैको गर्छु भन्नु पर्यो. अब जस्तो फेसबुक र युट्युब हेर्न थाले पनि फेसबुक 1 घण्टा. हजुर. अनि त्यसपछि छोडिदिन्छु, अनि पछि 1-2 घण्टापछि हेर्न बोलाउने, अनि आधा घण्टा युट्युब. हजुर. सो यहाँले अहिले सामाजिक सञ्जालमा प्रयोग गर्ने भनेको फेसबुक र युट्युब मात्रै हो कि? अनि हेल्थ सम्बन्धी टिप्सहरु यसो स्वास्थ्य सम्बन्धी पनि हेर्छु. हजुर. सो त्यसो भए यहाँले सामाजिक सञ्जालमा प्रयोग गर्ने एप्सहरु भनेको फेसबुक अनि युट्युब, त्यसबाहेक अरू कुनै पनि सामाजिक सञ्जालमा एपहरु युज गर्नुहुन्छ? प्राणायामहरु पनि हेर्ने गर्छु. त्यो चाहिँ युट्युबमा हेर्न गर्नुहुन्छ होला? हजुर एकचोटि यसो हेर्छु युट्युब. ओके. सो जयलक्ष्मीजी अब यहाँले त फेसबुक अनि युट्युब चाहिँ प्रयोग गर्नु हुँदो रहेछ हैन? हजुर. सो यस्तो दिनभरिको विचार गर्दा बिहानदेखि बेलुकासम्म हैन, सो तपाईलाई आफू कतिको चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्छु जस्तो लाग्छ? एकदमै धेरै, ठिकठिकै कि एकदमै थोरै? म त ठिकठिकै गर्छु, धेरै पनि गर्न सक्दिनँ. हो र? खै सक्दिनँ गर्न धेरै. सो मलाई अलि डाउट लाग्यो यहाँले जुन प्रकारले गर्न सक्दिनँ, अनि ठिकको टाइम पासको लागि आफ्नो समय बिताउनको लागि मनोरञ्जनको लागि पनि गर्छु. धेरै समय चाहिँ बिताउँदिनँ मैले. ओके. सो यसो तपाईले हुन्छ नि अहिले यतिकै विचार गर्दा दिनमा कति घण्टा जति पुग्छ होला त? मेरो 2 घण्टा मात्रै पुग्छ, त्योभन्दा बेसी गर्दिनँ. ए हो र? 24 घण्टा 2 घण्टा मात्रै? हजुर. खै अरू मैले अरू चीजहरु सुन्ने गर्छु, रेडियोबाट पनि प्रोग्रामहरु आउँछ त्यो पनि सुन्ने गर्छु. ए हजुर हजुर. त्यसो भए यहाँको चाहिँ अब एन्टरटेनमेन्टको स्रोत रेडियो पनि छ है? हजुर. त्यसको साथसाथै टेलिभिजन पनि पक्कै होला, अब कल कान्तिपुर हेर्नु हुँदो रहेछ हैन? हजुर. सो अब यहाँको कुरा अनुसार चाहिँ अहिलेको समयमा यहाँको एन्टरटेनमेन्टको मनोरञ्जनको स्रोत भनेको सामाजिक सञ्जाल मात्र नभइकन रेडियो पनि छ, टेलिभिजन पनि छ है? हजुर. सो एकदमै खुसी लाग्यो जयलक्ष्मीजी, किन भन्दाखेरि अब त्यो कुरा त यहाँले पनि आफ्नो घर परिवारमा अब भनौँ न बुझ्नु भएको होला कि अहिलेको समयमा सबैजनाले अब कुनै पनि कुरा होस्, मनोरञ्जन होस्, अब कुनै पनि इन्फर्मेसन होस्, न्युज होस् हैन, हरेक कुरा हामीले सामाजिक सञ्जालबाट लिइरहेका हुन्छौँ. सो त्यही भएर अहिलेको समयमा हामीले टेलिभिजन अनि रेडियोतर्फ त्यति धेरै ध्यान नदिएको पनि भेटिरहेका हुन्छौँ कि कसो? त्यो त हाम्रो महिला भए टाइम पासको लागि मैले त गर्छु, किनभने बाहिर त्यति निस्किँदैन, अहिले समय पनि त्यस्तै छ. हजुर. अनि घरमै बसेर आफ्नो टाइम पास फुर्सद धेरै नै हुन्छ अहिले त. अनि यसो घरमा बस्यो अनि टाइम पास हुन्छ, 1 घण्टा यसो हेऱ्यो,
आफ्नो दिमाग पनि फ्रेस हुन्छ, मन भुल्छ नि। हजुर हो नि, पक्कै पनि अहिलेको समयमा त अप्ठ्यारो समयको बेला हामीले कसरी आफ्नो मनलाई शान्त राख्ने, कसरी मनलाई भुलाउने हैन भन्ने कुराहरुतर्फ ध्यान दिँदा एकदमै राम्रो। सो जयलक्ष्मीजी, अब यहाँले भन्नुभयो कि यहाँले हामीलाई कति धेरै अब हेरि पनि राख्नु भएको हुन्छ, तर पहिलोपटक कुराकानी भइरहेको छ। अब यहाँको रुचिको बारेमा जानौँ हैन। सो यहाँलाई अब सामाजिक सञ्जाल चलाउने अनि अब भनौँ रेडियो सुन्ने, टेलिभिजन हेर्ने बाहेक कुन कुन कुरा गर्दा चाहिँ एकदमै रमाइलो लाग्छ? अब घरको काम भने गृहिणी भएले हाउस वाइफ भने घरको खाना पकाउने, अब छोराछोरी ठुलो भइसके, उनलाई हेर्नु पर्दैन, टेन्सन छैन मलाई, टेन्सन मुक्त भइसक्यो भन्नु पर्यो। हो नि, अहिले त अब सबै समय आफूलाई दिने समय भएको छ हैन त? सबै समय आफूलाई दिने, आफूलाई कसरी स्वस्थ हुन्छ, कसरी आफू जाने मनोरञ्जन हुन्छ त्यहीमा पनि बिताउँछु है। सो त्यसो भए त्यही मनोरञ्जन गर्नको लागि के कुराहरू गर्नुहुन्छ? अब रमाइलो गर्नको लागि हुन्छ, कतिजनाले अब खाना पकाउँदा रमाइलो लाग्छ, कतिजनालाई अब साथीभाइसँग भेटघाट गर्दा रमाइलो लाग्छ हैन, कतिजनाले त आफ्नो सानो भनौँ न कौसीबारी छ या करेसाबारी छ भने पनि सानो बोटहरू रोप्ने, त्यसमा फुल फलहरू फलाउने, त्यसमा पनि एकदमै आनन्द लाग्छ। अरू कसैले त घरको सजावट, घरको सरसफाइ गर्दा पनि एकदमै आनन्द लाग्छ हैन। सो यहाँले चाहिँ यस्तै कामहरूमा कुन चाहिँ काम गर्दा चाहिँ रमाइलो लाग्छ? मलाई चाहिँ यस्तो पुरानो साथीभाइहरू यस्तो भेट हुँदा धेरै खुसी लाग्छ। फेसबुकमा एड हुँदा कि पहिले पढ्दाको साथीहरू 35 वर्ष पुरानो साथीहरू भेट भइरहेको हुन्छ, तिनीहरूलाई भेट्न धेरै इच्छा हुन्छ है, भेट्ने गर्ने। धेरै पुरानो साथीहरूलाई पहिले यस्तो फोन थिएन, ल्यान्डलाइन पनि फोन पनि थिएन हाम्रो पालामा त। कहीँ एउटा घरमा हुन्थ्यो, 10वटा घरमा हुँदैन थियो। अहिले सामाजिक सञ्जालले गर्दा सबै पुरानो साथीहरू भेट भइरहेछ अनि कहिलेकाहीँ भेट पनि हामी गर्छौँ। त्यही नै रमाइलो सबैलाई। अहिले त यो घरको काम त अब केही नै गर्नुपर्छ है। सो यहाँलाई चाहिँ फुर्सदै हो है। सो घरको काम गर्दा हैन, अब त मन पर्दा पनि अब खासै लाग्दैन हैन त? है। सो जयलक्ष्मीजी, अब यहाँले भन्नुभयो अब यहाँ चाहिँ अब होम मेकर हुनुहुन्छ, होम म्यानेजर हुनुहुन्छ हैन। सो पक्कै पनि अब खानेकुरा त आइ नै हाल्यो नम्बर 1 प्रायोरिटीमा है। सो अब कुनै दिन म जयलक्ष्मीजीको घर आयो भने तपाईँले मलाई कुन चाहिँ कुरा एकदमै मिठो गरेर पकाएर खुवाउनुहुन्छ होला त? मैले पकौडाहरू पकाउँछु, अन्डा अमलेटहरू पनि राम्ररी पकाउँछु। ओहो, पकौडा भनेर झन् यस्तो अब अहिले बर्सातको सिजनमा हैन, घरिघरि झरी परिरहन्छ है, त्यही भएर टक्क दुध चिया अनि पकौडा खान पायो भने त क्या मजा नै आइहाल्छ हैन त जयलक्ष्मीजी? हजुर। सो एकदम यहाँले पकौडा भन्न साथ फेरि आफूलाई त एकदमै खानेकुरा भनेपछि हुरुक्कै हुने मान्छे है। सो तपाईँ हो नि, तपाईँको नाम के पर्यो? नाम चाहिँ बुझ्नु। हजुर, मेरो निलम चन्द। निलम चन्द? ए हजुर हजुर। सो अब जयलक्ष्मीजी, कुनै दिन अब भनौँ न यसै तपाईँसँग भेटघाट भइहाल्यो भने यहाँको हातको पकौडा चाहिँ अवश्य नै खानेछु। हुन्छ। ओके, धेरै धन्यवाद। हजुर, यहाँसँग कुराकानी गर्न पाउँदा एकदमै खुसी लाग्यो है। सो यसै गरी टक्क कल लगाउँदै गर्नु होला है त? हजुर। थ्याङ्क यू सो मच जयलक्ष्मीजी, बाई बाई, टेक केयर। सो गाइज, यस अब बर्सातको सिजन छ, टाइममा हैन, अब पानी परिरहन्छ, हल्का चिसो हुन साथ धेरै कुराहरू मनमा आउँछ। त्यो धेरै कुराहरूमध्ये खानेकुरा चाहिँ नम्बर 1 हो जस्तो लाग्छ मलाई। म जस्तै हुनुहुन्छ तपाईँ भनेपछि होइन। सो अहिले अब एकदमै अब पकौडा नै पकौडा छ मेरो दिमागमा। सो एकैछिनको लागि म रिल्याक्स गर्नुपर्ने बेला भइसकेको छ, अर एल्स मुखमै पानी आउँदा बोल्नै नसक्ने अवस्था हुनसक्छ। सो अहिलेको लागि वी आर हेडिङ फर अ ब्रेक। ह्यासट्याग्सहरूको बारेमा कुराकानी गरिरहेका छौँ। ह्यासट्याग मेसेज टाइम भइसकेको छ कल कान्तिपुर। एज अलवेज सेकेन्ड ब्रेक पछि इट्स टाइम फर आवर भ्युवर्स हु अल आर वाचिङ अस लाइभ थ्रु आवर फेसबुक पेज। सो उहाँहरूले आफ्नो मेसेजहरू मनमा लागेको कुराहरू चाहिँ सेयर गर्नुहुन्छ थ्रु कमेन्ट्स, अनि हामी हरेक दिन आफ्टर द सेकेन्ड ब्रेक पढ्ने गर्छौँ। सो गाइज, नाउ इट्स टाइम फर द मेसेजेस। सो सुरेश बोहराजीले मेसेज पठाउनु भएको छ। हाई, गुड इभिनिङ एन्ड हाउ आर यु? I'm always waiting for this program. Really love this. Thank you भन्नुभएको छ। Thank you so much सुरेशजी। सो हामीलाई चाहिँ हरेक दिन साथ दिनुभएकोमा, यति धेरै माया दिनुको भएमा थ्याङ्क यू सो मच। आकु लाक्पाजीले मेसेज पठाउनु भएको छ। हाई लभली नीलम सिस एन्ड अल कल कान्तिपुर टिम, गुड इभिनिङ। आई एम भेरी ह्याप्पी टु वाच कल कान्तिपुर अगेन भनेर भन्नुभएको छ। थ्याङ्क यू सो मच। आकाश खनालजीले हेलो भन्नुभएको छ। अनि उहाँको अनुसार चाहिँ उहाँले एकदमै धेरै प्रयोग गर्ने ह्यासट्याग्सहरू चाहिँ ह्यासट्याग गुड भाइब्स, ह्यासट्याग पोजिटिभ भाइब्स, ह्यासट्याग ह्याप्पी डे ह्याप्पी लाइफ, अनि ह्यासट्याग गुड फ्राइडे भनेर भन्नुभएको छ। त्यसै गरी मनिषा पारघरी लिम्बुजीले हेलो भन्नुभएको छ। हेलो मनिषाजी।
रोमिन्सन पुन मगर हेलो रोमिन्सनजी मिक्सन राई हाई सिस भन्नुभएको छ हेलो मिक्सनजी रोमिन्सनजी मगर हेलो नमस्ते भन्नुभएको छ हेलो नमस्ते एन्ड थ्याङ्क यू सो मच टु एभ्री वान हु वाच अस लाइभ थ्रु आवर फेसबुक पेज अनि जति पनि हाम्रो भ्युवर्सहरूले मेसेज पठाउनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद एन्ड थ्याङ्क यू सो मच टु एभ्रीबडी हु वर विथ अस फर दिस टुडेज एपिसोड फ्रम 5 to till now सो थ्याङ्क यू सो मच यहाँहरूले साथ दिनुभयो एन्ड थ्याङ्क यू टु अल आवर वन्डरफुल कलर्स एकदमै रमाइलो कुराकानी भयो सो जुन यहाँहरूले आफ्नो फेभरेट ह्यासट्याग्स अर मोस्ट युज ह्यासट्याग्सहरूको बारेमा चाहिँ हामीसँग कुराकानी सेयर गर्नुभयो अब मेरो कुराकानी गर्नुपर्दा अघि पनि मैले बारम्बार भनिरहेको थिएँ मैले ह्यासट्याग थ्रोब्याक थर्सडे चाहिँ धेरै नै प्रयोग गरिरहेको हुन्छु सो पुरानो पिक्चर्सहरू अपलोड गर्दा जहिले पनि यो ह्यासट्याग एकदमै म प्रयोग गर्ने गर्छु अनि अर्को कुरा चाहिँ अब फ्राइडेजतिर मैले कुनै पनि अब स्टेटस अर कुनै पनि फोटोजहरू मैले अपलोड गरिरहेको छु भने ह्यासट्याग फ्राइडे मुड ह्यासट्याग फ्राइडे फिल्स चाहिँ धेरै नै प्रयोग गरिरहेको हुन्छु सो मलाई चाहिँ ह्यासट्याग्सहरू चाहिँ प्रयोग गर्न एकदमै रमाइलो लाग्छ सो बिकज के लाग्छ भन्दाखेरि कुनै पनि कुरा यदि तपाईँले स्टेटस लेख्नु भएको छ अर कुनै पनि पिक्चर्स तपाईँहरूले चाहिँ अपलोड गर्नुभएको छ भने त्यो ह्यासट्यागसँग कनेक्ट गर्न पाउँदा एकदमै रमाइलो हुन्छ जस्तो लाग्छ सो आजको एकदमै रमाइलो कुराकानी अनि रमाइलो एपिसोडबाट बाई बाई भन्ने बेला भइसकेको छ थ्याङ्क यू सो मच गाइज वी विल सी यू टुमारो Call,